हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी गलतीहरूलाई पावलले लेखेको पत्र 2 अध्यायको हामी 19 र 20 पदलाई आज हामी विशेष पाठ गर्नेछौँ। आई एम क्रुसिफाइड विथ क्राइस्ट, ख्रीष्टसँग म क्रुसमा टाँगिएको छु भन्ने कुरालाई आज हामी पाठ गर्नेछौँ। गलतीको पत्र 2 अध्यायको 19 र 20 पद यहाँ यसरी लेखिएको छ। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। पेज नम्बर 1613 मा छ। गलती 2 अध्यायको 19 र 20। किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाको लेखी म मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आई एम क्रुसिफाइड विथ क्राइस्ट, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु भन्ने कुराहरू। गलतीको पत्रमा थुप्रै महत्त्वपूर्ण खण्डहरू छ। ती मध्येमा चाहिँ यो 2 अध्यायको 15 देखि लिएर 21 पदसम्मको खण्डलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण खण्ड मानिन्छ। यो पत्रमा 2वटा मुख्य विषयहरू हामी पाउँछौँ जस सम्बन्धी पावलले धेरै नै यो पत्रमा कुराकानी गरेको छ। एउटा चाहिँ विश्वासी भइसकेपछि चाहिँ अब उपरान्त हामीले मोसाको व्यवस्था पालन गर्नु पर्दैन भन्ने कुरालाई चाहिँ बढी जोड दिएको छ यहाँनिर पावलले। दोस्रो चाहिँ विश्वासीहरूले चाहिँ शरीरका अभिलाषी जीवन चाहिँ जिउनु हुँदैन भन्ने कुरो पनि पावलले यहाँनिर जोड दिएको छ। पावलले 2 समूहलाई यो कुराहरू बताइरहेको छ। यहाँ चाहिँ 2टा एकदम विशेष समूहहरू छ जोहरू चाहिँ क्रिस्चियन विश्वासलाई चुनौती दिइरहेको थियो। एउटा चाहिँ यहुदी मत भन्छ, त्यसलाई जुडाइजर्सहरू भनिन्छ। अर्को चाहिँ स्वतन्त्रवादीहरू हुन्। यहुदी मत मान्ने विश्वासीहरूले चाहिँ क्रिस्चियन भएपछि मोसाको व्यवस्था पनि हामीले पालन गर्नुपर्छ भनेर उनीहरूले जोड दिइरहेको थियो। हामीले प्रभु यीशुलाई विश्वास त गऱ्यौँ, तर अब त्यति मात्रै पुग्दैन, हामीले चाहिँ मोसाको व्यवस्थालाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ है, पालन गर्नुपर्छ है भन्ने कुरा यिनीहरूले सिकाइरहेको थियो। अर्को स्वतन्त्रवादहरूले चाहिँ के भनिरहेको थियो भन्दाखेरि चाहिँ अब हामी विश्वासी भइसकेका छौँ, परमेश्वरले हामीलाई सबै किसिमको व्यवस्थाको बन्धनबाट उहाँले हामीलाई छुटकारा दिइसक्नु भएको छ। यसकारण अब उपरान्त चाहिँ हामीलाई जस्तो किसिमको जीवन जिउनु मन लाग्छ त्यस्तै किसिमको जीवन जिए हुन्छ भनेर चाहिँ त्यो किसिमको विचारहरू तिनीहरूले भन्दै त्यही किसिमको जीवन जिइरहेको थियो। र यो 2टा कुराहरूलाई चाहिँ पावलले विशेष किसिमले यो पत्रमा चाहिँ डेरिङ गरेको कुरा हामी भेटाउँछौँ। यो 2 समूहले क्रिस्चियन विश्वासलाई अत्यन्तै चुनौती दिइरहेको थियो। यहुदी मत मान्नेहरूले स्वतन्त्रवादहरूको बिचमा चाहिँ हामीले जसरी भए पनि व्यवस्थालाई चाहिँ बढुवा दिनुपर्छ है, व्यवस्थालाई पालन गर्नुपर्छ है भन्ने कुरो चाहिँ तिनीहरूले ती कुराहरू सिकाइरहेको थियो। किनकि त्यो स्वतन्त्रवादहरू चाहिँ शरीरमा भएका जति पनि अभिलाषाको कुराहरू थियो त्यो अभिलाषाको कुराहरूतिर एकदमै मग्न भएका थिए। र यिनीहरूले के विचार गरे भन्दाखेरि चाहिँ यदि यो स्वतन्त्रवादहरूले चाहिँ पवित्र परमेश्वरको व्यवस्थालाई पालन गर्यो भनेदेखि चाहिँ कमसे कम शरीरमा भएका अभिलाषाका कामबाट चाहिँ यिनीहरू चाहिँ अलग रहनेछ भने चाहिँ तिनीहरूले चाहिँ व्यवस्थालाई चाहिँ बेसी बढावा दिन खोजिरहेको थियो, अथवा व्यवस्थालाई चाहिँ पालन गर्नुपर्छ भन्ने कुरो तिनीहरूले प्रमोट गरिरहेको थियो। यहुदी मत मान्नेहरूले क्रिस्चियन विश्वासमा चाहिँ व्यवस्थामा बढावा दिएका थिए अथवा व्यवस्थालाई चाहिँ अत्यन्तै बढावा दिएका थिए र तिनीहरूलाई चाहिँ एकदम लिगलिस्टिक पनि भनेर पनि चिनिन्छ है। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन है, यो मान्नुपर्छ, यो मान्नु हुँदैन, यो लगाउनुपर्छ, यो लगाउनु हुँदैन है, यो खानुपर्छ, यो लगाउनु, जति पनि डुज एन्ड डोन्टहरू यो चाहिँ को थियो? लिगलिस्टिकहरू थियो। र यिनीहरूले चाहिँ व्यवस्थालाई एकदमै बढी पालन गर्थ्यो र यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि पनि मोसाको व्यवस्थालाई चाहिँ एकदमै बढी पालन गर्नुपर्छ भनेको सिकाएको थियो। र यो खण्डमा तपाईँ 19 र 20 पदलाई तपाईँले राम्रोसँगले पढ्नुभयो भने त्यहाँनिर म भन्ने शब्द घरिघरि भेटाउनुहुन्छ है। म भन्ने शब्द तपाईँले घरिघरि भेट्नु थुप्रैचोटि लेखिएको छ 19 पदमा र 20 पदमा। र यो म भन्ने शब्द चाहिँ पावलको व्यक्तिगत अनुभव मात्र होइन, तर यहाँनिर चाहिँ म भन्ने शब्दले चाहिँ हामी सबैलाई चाहिँ
एकदम रिप्रेजेन्टेटिभ गरिरहेको छ, अथवा हामी सबैलाई चाहिँ यसले के गरिरहेको छ त प्रतिनिधित्व गर्दछ। 19 पदमा हेर्नुहोस् त, पावलले 3वटा महत्त्वपूर्ण बयानहरू दिएको छ। 19 पदमा उसले 3वटा अत्यन्तै महत्त्वपूर्ण बयानहरू छ। सबभन्दा पहिला आई डाइड टु द ल भन्ने कुरो बताएको छ। म व्यवस्थाको लेखी मरेको छु भन्नुको अर्थ चाहिँ समथिङ हेज कम टु एन एन्ड है, एन्ड नो फर्दर लोयलिटी टु इट भनेको मतलब चाहिँ अब कुनै थोकको अन्त्य भएको छ। म व्यवस्थाको लेखी मरेको छु भनेको मतलब चाहिँ अब कुनै थोकको अन्त्य भएको छ। द एन्ड हेज कम। अब चाहिँ म त्यसप्रति चाहिँ के हुनु हुँदैन त, वफादार हुनु हुँदैन। म त्यसको निम्ति मरिसकेको छु, त्यसलाई मैले छोडिसकेको छु, त्यो मरिसकेको छ। अब आई डोन्ट निड टु बी लोयल टु इट। म कुनै पनि मूल्यमा त्यसप्रति वफादार हुनु हुँदैन, पहिलो कुरो। दोस्रो कुरो 19 पदमा पावलले के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरको निम्ति म जिउन चाहन्छु है त। म भन्ने शब्द यहाँ घरिघरि आइरहेको छ। समथिङ न्यू हेज बिगन विथ ए न्यू लोयलिटी है त, एन्ड न्यू एलिजियन्स भन्छ है त। अब चाहिँ नयाँ कुराको थालनी भएको छ है। अब नयाँ कुराको थालनी भइसकेपछि अब मेरो वफादारीपना, अब मेरो निष्ठा, अब मेरो भक्ति चाहिँ के गर्नुपर्छ, यो नयाँ कुरालाई मैले देखाउनुपर्छ है भन्ने कुरो चाहिँ पावलले बताउन खोजिरहेको छ। र यो दुईवटा कुराको निष्कर्ष अथवा समरी अफ दिस टु भन्छ है, सारांश चाहिँ के हो भन्दाखेरि चाहिँ आई डाइ टु द लो अथवा म व्यवस्थाको लागि मरेको छु र आई माइट लिभ टु गड, परमेश्वरको निम्ति म जिउन सकौँ। यो दुईवटा कुराको सारांश चाहिँ अथवा समरी चाहिँ त्यही कुरामा बताएको छ। हुनु त यो 19 पदमा हुनुपर्ने, तर 20 पदमा लेखेको छ म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। त्यहाँ पनि म नै भन्ने शब्द प्रयोग छ। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। आई हेभ बिन क्रुसिफाइड विथ क्राइस्ट। यो चाहिँ ए मेटाफर टु रेफर टु एन एन्ड अफ हिज ओल्ड वेज अफ लिभिङ है। यसले यहाँ के देखाएको छ भन्दाखेरि चाहिँ मैले जुन किसिमको पुरानो जीवन जिउँथेँ, अब म क्रुसमा टाँगिएको कारणले गर्दाखेरि चाहिँ ख्रिस्टसँग क्रुसमा टाँगिएको कारण चाहिँ मेरो पुरानो जीवन चाहिँ मैले के गरिसकेको छु, मैले त्यसलाई मैले फालिसकेको छु, त्यसलाई मैले मारिसकेको छु। अब त्यो चाहिँ मेरो जीवनमा कुनै पनि मूल्यमा देखा पर्दैन है भन्न खोजेको। त्यो मैले पुरानो जीवनलाई मैले फालिसकेको छु, पुरानो स्वभावलाई मैले फालिसकेको छु। अब त्यो पुरानो स्वभाव र मेरो पुरानो जीवन चाहिँ अब यो मैले पाएको, यो ख्रिस्ट येशूमा पाएको मैले यो नयाँ जीवनमा चाहिँ त्यसले कुनै पनि मूल्यमा असर पार्दैन है, त्यसले कुनै पनि मूल्यमा त्यसले डोमिनेट गर्दैन है भन्नुको चाहिँ पावलले यहाँनिर बताउन खोजिरहेको छ। र म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु भनेको अर्थ के हो भन्दाखेरि चाहिँ पावलले परमेश्वरसँगको सम्बन्ध व्यवस्थाद्वारा खोज्न छोडिदिएको छ। एक समय पावलले परमेश्वरलाई चाहिँ व्यवस्थाबाट खोजिरहेको थियो। व्यवस्थाबाट उनी चाहिँ पालन गरेर चाहिँ परमेश्वरबाट उनी धर्मी ठहरिन खोजिरहेको थियो। र उनले बाल्यकालदेखि नै व्यवस्थाका विभिन्न विधि विधानहरू उनले चाहिँ पालन गर्दै आइरहेको थियो। तर यहाँनिर पावलले के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु भनेको मतलब चाहिँ अब उपरान्त चाहिँ म व्यवस्थालाई पालन गर्दिनँ है। एक समय मैले व्यवस्थालाई पालन गर्थेँ, अब म पालन गर्दिनँ, मैले त्यसलाई छोडिदिएको छु भन्न खोजेको। तर अब तिनको भेट चाहिँ के भएको छ त, प्रभु यीशु ख्रिस्टसँग भएको छ। त्यसपछि तिनले परमेश्वरसँगको आफ्नो सम्बन्ध चाहिँ दृढ पार्नको निम्ति व्यवस्थाको कुनै पनि आवश्यकता छैन भन्ने कुरो उसले बुझे। अब मैले यीशु ख्रिस्टलाई चाहिँ विश्वास गरिसकेको छु र अब यीशु ख्रिस्टलाई मैले विश्वास गरिसके पश्चात चाहिँ अब मैले पवित्र परमेश्वरसँग सम्बन्ध राख्नको निम्ति चाहिँ अब मलाई व्यवस्थाको आवश्यकता छैन है भन्ने कुरो चाहिँ पावलले बुझेको छ। दोस्रो कुरो, यीशु ख्रिस्टसँगै म क्रुसमा टाँगिएको छु भनेको अर्को अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ तिनले जे कुरो प्राप्त गरेको थियो तिनले चाहिँ त्यही कुरो चाहिँ व्यवस्थाबाट खोजिरहेको थियो है। उनले व्यवस्थाबाट खोजेकै थियो कसरी चाहिँ म पवित्र परमेश्वरको अगाडि म धार्मिक ठहरिन सकिन्छ भन्ने कुरो उसले व्यवस्थाबाट खोजेको थियो। तर जुन कुरो उसले व्यवस्थामा भेटाउन सकेन त्यो कुरो चाहिँ ख्रिस्ट यीशुको मृत्युमा उसले भेटाएको छ। त्यो कुरो चाहिँ पावलले यहाँनिर जानकारी दिन खोजिरहेको छ है त। तिनी व्यवस्थाको विभिन्न धार्मिक विधि विधानहरू पालन गरेर परमेश्वरको अघि धार्मिक ठहरिन खोजेको थियो। यसकारण 16 पदमा यसरी लेखेको छ, म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। 16 पदमा स्पष्ट पारिदिएको छ पावलले, र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन है। र थाहा भयो उसले पालन गर्दा बाल्यकालदेखि नै पालन गर्दै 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 आइरहेको थियो। तर अब चाहिँ उसले थाहा भयो कि व्यवस्थाबाट चाहिँ मान्छे धर्मी ठहरिँदैन भन्ने कुरा। तर यीशु ख्रिस्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रिस्ट येशूमा राखौँ ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रिस्टमा राखिएको विश्वासद्वारा
धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। नो वान, है, कोही पनि, है, व्यवस्थाबाट धर्मी ठहरिँदैन। र जुन कुरो ऊ चाहिँ धर्मी ठहरिँदाको निम्ति व्यवस्था खोजेको थियो, पुरै व्यवस्था पालन गरिरहेको थियो, तर उसले त्यो धार्मिकता त्यहाँ पाएन। तर यीशु ख्रीष्टको मृत्युमा जब उसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यो, तब उसले चाहिँ त्यो धार्मिकता पायो। त्यही कुरो पावलले यहाँनिर भनिरहेको छ। तिनले जे कुरो व्यवस्थाबाट खोजिरहेको थियो, तिनले त्यही कुरा चाहिँ ख्रीष्ट यीशुको मृत्युमा भेटाएको छ। त्यहाँनिर चाहिँ अर्को तेस्रो कुरा चाहिँ प्रिपोजिसन, है, विथ भन्ने शब्द प्रयोग गरेको छ। ख्रीष्टसँगै, सँगै भन्ने शब्द त्यहाँनिर प्रयोग गरेको छ, है त। भनेको मतलब चाहिँ सँगै भन्नाले चाहिँ ख्रीष्टसँगै क्रुसमा मर्ने सहभागिता त्यो मानिसले पाएको छ। पावलले आफ्नो नयाँ जन्मको अनुभवलाई पुरानो व्यवस्थाको धार्मिक विधानबाट होइन, तर ख्रीष्ट यीशुको मृत्यु, उहाँको गडाइ र उहाँको पुनरुत्थानबाट चाहिँ मैले प्रस्तुत गर्न चाहन्थेँ। अब उसले जुन धार्मिकता उसले पाएको छ, उसले जुन ख्रीष्ट यीशुमा नयाँ जन्म पाएको छ, जुन उसले उद्धार र मुक्ति पाएको छ, उसले चाहिँ अब चाहिँ मानिसको अगाडि ही वान्ट्स टु एक्सप्रेस, उसले मानिसलाई भन्न चाहन्छ, मैले उद्धार पाएको छु, मैले मुक्ति पाएको छु है। तर त्यो उद्धार र त्यो मुक्ति चाहिँ व्यवस्थाबाट होइन, है, ख्रीष्ट यीशुको मृत्यु, उहाँको गडाइ र उहाँको पुनरुत्थानबाट मैले पाएको छु भने चाहिँ उसले चाहिँ प्रस्तुत गर्न खोजिरहेको छ। पावलले यहाँनिर चाहिँ फिलोसोफिकल मिस्टिसिजमको बारेमा कुरा गरेको छैन, है त। यो दार्शनिक, यो रहस्यवादलाई उसले चाहिँ बढुवा दिएको छैन, तर तिनको जीवनमा एक साँचो निर्णायक परिवर्तन भएको छ, है त। एकदमै डिसिसिभ, है, त्यहाँनिर चाहिँ चेन्ज आएको छ, जसलाई हामी जस्टिफिकेसन भन्छौँ, अथवा परमेश्वरको अघि धर्मी ठहरिनु। व्यवस्था पालन गर्दा गर्दा उनी पवित्र परमेश्वरको अगाडि कहिले पनि धर्मी ठहरिन सकेन। तर यीशु ख्रीष्टको क्रुसको मृत्युद्वारा चाहिँ उनी चाहिँ आई एम जस्टिफाइड, म धर्मी ठहरिएको छु, अब म परमेश्वरको अगाडि म धर्मी भएर म उभिन सकेको छु भनेर चाहिँ पावलले भन्न खोजिरहेको छ। जब पावलले दमस्कसको बाटोमा प्रभु यीशु ख्रीष्टको प्रकाश पाए र उहाँलाई ग्रहण गरे, त्यही घडी तिनको जीवनमा यस्तो आश्चर्य अचम्मको काम भएको उसले महसुस गरे कि त्यति बेला चाहिँ उनी आफै परमेश्वरको अघि चाहिँ म पापी भएर होइन, तर म चाहिँ एक धर्मी भएर खडा भएको छु भन्ने कुरो चाहिँ उसले चाहिँ महसुस गरेको छ, है। एकदम इमिडिएट, इन्स्टेन्ट चेन्ज। दमस्कसमा मानिसहरूलाई सताउनको निम्ति ऊ पुर्जी लिएर चाहिँ गइरहेको थियो, उसँग अधिकार थियो, उसको पछाडि ठुलो अधिकार लिएर ऊ गइरहेको थियो त्यहाँ भएका क्रिस्चियनहरू सताउनको निम्ति। तर प्रभु यीशु ख्रीष्टसँग उसको जमको भेट भयो र प्रभु यीशु ख्रीष्टले उसले त्यहाँनिर ग्रहण गरेको छ। र तुरुन्तै उसले के महसुस गर्यो भन्दाखेरि चाहिँ म पवित्र परमेश्वरको अगाडि त पापी भएर होइन, म त धर्मी भएर पो खडा भएको छु भन्ने कुरो उसले महसुस गरे। अनि यो चाहिँ कसरी हुन आयो? ख्रीष्ट यीशुको क्रुसको मृत्युद्वारा, है। यसकारण पावलले भनिरहेको छ, परमेश्वरद्वारा ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, है। परमेश्वरद्वारा ख्रीष्टसँगै, विथ क्राइस्ट आई एम बिङ क्रुसिफाइड भन्ने कुरो उसले बताएको छ। पाँचौँ कुरो, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु भनेको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वासीहरूमा चाहिँ पूर्ण रूपले परिवर्तन आउनुपर्छ है भन्नु खोजेको। यदि कुनै विश्वासीमा परिवर्तन आएको छैन भनेदेखि चाहिँ केही न केही कुराहरूले त्यो मानिसलाई छेकिरहेको छ, है। त्यो मानिस चाहिँ क्रुसमा चाहिँ मर्नु त गयो, तर आधा मर मात्रै भएर आयो, है, पुरा रूपले मरेन थियो। त्यही भएर त्यो मान्छे के भयो त, अझै पनि आधा मर भएर नै जिइरहेको छ, न त संसारको निम्ति न त प्रभुको निम्ति। हामी भन्छौँ, है, हामी त चर्च गइ नै रहेका छौँ, हामी त भजन गाइ नै रहेका छौँ, प्रचार गरि नै रहेका छौँ, होइन, हामीले शिक्षा पनि दिइ नै रहेका छौँ, भेटी दशौँ चढाइरहेका छौँ। हामी भन्छौँ यो एकदम राम्रो कुरा हो, धेरै राम्रो कुरा हो। तर यो सबैको बावजुद पनि हामी सबै कुराहरूमा हामी परिवर्तन हुनुपर्छ। हामी सबै कुराहरूमा चाहिँ हामी के गर्नुपर्छ? परिवर्तन हुन आवश्यक छ। यो सबैभन्दा पहिलो चाहिँ के हो भन्दाखेरि चाहिँ म साँच्चै परमेश्वरको अघि उभिनको निम्ति योग्य भएको छु कि त? तपाईँ थुप्रै काम गर्नुहुन्छ, तपाईँले गाडी किन्नुहुन्छ, घर बनाउनुहुन्छ, जग्गा किन्नुहुन्छ, होइन, तपाईँले युट्युब खोल्नुहुन्छ, युट्युबर बन्नुहुन्छ, होइन, पैसा प्रशस्त कमाउनुहुन्छ, तपाईँले जे काम गर्नुहोस् नो प्रब्लम।
तर तपाईँले आफूले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि चाहिँ यी सबै कामहरू मैले गरिरहेको छु, यो सबै कामको बावजुद के म पवित्र परमेश्वरको अगाडि उभिने योग्यको भएकै छु के त? एम आई वर्दी टु स्ट्यान्ड बिफोर गड? त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। सबभन्दा पहिला चाहिँ हामीले यो थाहा पर्यो कि म पवित्र परमेश्वरको अगाडि चाहिँ के भएर म खडा भइरहेको छु। एक दिन हामी सबैजना हामी खडा हुनेछौँ, तर अहिले हाम्रो कन्सियन्सले हामीलाई के भनिरहेको छ त? के म पवित्र परमेश्वरको अगाडि उभिनको निम्ति म योग्यको भएको छु के त? पावलले भनेका छन्, मेरो धर्म कर्मले होइन, तर परमेश्वरले आफ्नो पुत्रद्वारा जे गर्नुभयो त्यसले गर्दा म उहाँको अघि धर्मी ठहरिएको छु। What God has done in His Son Jesus Christ, through Jesus Christ, I am justified. है, म पवित्र परमेश्वरको धर्मी ठहरेको छु। म क्रुसमा टाँगिएको छु भन्नाले त्यो भूतकालको घटना हो, तर त्यसको प्रभाव निरन्तर रूपमा हुनुपर्छ भनेको मतलब चाहिँ पावल एक्चुअली क्रुसमा टाँगियो र फुत्ते निस्केर आयो है, अब सक्यो भन्नु खोजेको होइन। तिनी यीशु ख्रीष्टसँग क्रुसमा टाँगियो भनेको छ, र जुन टाँगियो है त्यसको प्रभाव, द इफेक्ट, त्यो चाहिँ उसको जीवनमा कन्टिन्यू नै भइरह्यो, लगातार रूपले भयो। भनेको मतलब चाहिँ हामीले के भन्नुपर्छ भन्दाखेरि एकचोटि हामीले प्रभु यीशुलाई विश्वास गरिसकेका छौँ भनेदेखि चाहिँ अब हामीले घरिघरि विश्वास गर्नु पर्दैन, हामीले गरिसकेका छौँ। त्यो इफेक्ट चाहिँ हामीले जुन दिन प्रभु यीशुलाई विश्वास गर्छौँ त्यो इफेक्ट चाहिँ हामीसँग निरन्तर रूपले चाहिँ हुनुपर्छ भन्नु खोजेको। यो चाहिँ पावलको साँचो परिवर्तनको बयान हो। पावलले आफ्नो जीवनमा कसरी परिवर्तन पाए भन्ने कुरो चाहिँ उसले चाहिँ गलातीको पत्रमा उसले स्पष्ट रूपले हि इज ट्राइङ टु एक्सप्रेस है हिज कन्भर्सन एक्सपिरियन्स। अब 19 पदलाई हामीले राम्रोसँगले विचार गरौँ। हेर्नुहोस् त, 19 पदमा पावलले के भनेको छ है त? पावलले आफैप्रति हेर्ने दृष्टिकोण, पापप्रति हेर्ने दृष्टिकोण, संसारप्रति हेर्ने दृष्टिकोण र परमेश्वर कहाँ पुग्न तिनको धर्म कर्म प्रतिको सम्बन्ध साँचो रूपमा परिवर्तन भएको छ। 19 पदमा यदि हामीले राम्रोसँगले पढ्यौँ भने, म पढ्छु फेरि एकचोटि, यहाँ यसरी लेखेको छ है त, किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर, म परमेश्वरको निम्ति जिउन सकौँ भनेर व्यवस्थाको लेखी म मरेको छु है। एकदम स्पष्ट रूपले बताएको छ यहाँनिर। यसकारण चाहिँ पावलले अब आफूलाई हेर्ने दृष्टिकोण, पापलाई हेर्ने दृष्टिकोण, संसारलाई हेर्ने दृष्टिकोण र उसले चाहिँ जुन व्यवस्थाबाट चाहिँ मुक्ति पाइन्छ भनेर उसले विश्वास गरेको एक समयमा त्यो व्यवस्थालाई हेर्ने दृष्टिकोणमा चाहिँ के आएको छ त? परिवर्तन आएको छ। सबभन्दा पहिलो कुरो चाहिँ है द पर्सपेक्टिभ हेज चेन्ज। हेर्ने दृष्टिकोण चाहिँ के भएको छ त? फरक भएको छ। पहिलो कुरो फिलिपी 3 अध्यायको 5 पद अनुसार पावल एक समय कस्तो थियो भन्ने कुराहरू हेर्नुहोस् त। म तपाईँलाई पढ्न चाहन्छु पावल कस्तो थियो। फिलिपी 3 अध्यायको 5 पदमा, 8औं दिनमा मेरो खतना भएको हो, म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूहरूका पनि हिब्रू, व्यवस्थाको विषयमा भन्ने हो भने फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएका धार्मिक विधिविधान बमोजिम निस्कोट ठरिएका व्यक्ति। उसले घमण्ड गर्ने थुप्रै कुराहरू थियो, थुप्रै थियो उसँग घमण्ड गर्ने कुराहरू, तर उसले के भनेको छ? ती सबै अल्मल्याउने थोकहरू छोडेर चाहिँ उनी चाहिँ के भएको छ? क्रुसमा टाँगिनु भएको यीशु ख्रीष्टमा दौडेर गएको छ। यी सबै कुरालाई छोडेर, म 8औं दिनमा मेरो खतना भएको, म हिब्रूहरूको हिब्रू, म बेन्यामिन कुलका, म एक फरेसी, म निर्दोष ठरिएका व्यवस्था अनुसार, यी सबै कुरा उसले छोडेको छ। किनभने यीशु ख्रीष्टलाई विश्वास गरेर यीशु कुराहरू चाहिँ के हुन आयो त? अल्मल्याउने कुराहरू भयो भन्ने कुरा बताएको छ। कतिचोटि हामी भन्ने गर्छौँ, जुन दिन हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौँ हामीले सबै नचाहिने कुराहरू त्यही दिन हामीले छोडिदियौँ भनेर हामी भन्छौँ है। तर अहिले हाम्रो अवस्था कस्तो छ त? त्यो दिन त हामीले छोड्यौँ, संसारको लेखी मर्यौँ, अब ख्रीष्टको निम्ति हामी जिउने छौँ भनेर हामीले त्यो दिन चाहिँ प्रभु यीशुलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ, हामीमा क्षणिक परिवर्तन आयो। तर अहिले चाहिँ हाम्रो अवस्था कस्तो छ त? आज हामीमा के परिवर्तन आएको छ भनेर हामी विचार गर्न सक्छौँ त? के परिवर्तन आएको छ हाम्रो जीवनमा यीशु ख्रीष्टलाई विश्वास गरेर? हामीले यीशु ख्रीष्टलाई विश्वास गरेर धेरै भयो। यहाँनिर 2 अध्यायको 19 पदमा फेरि पनि हामीले यसलाई अवलोकन गर्ने हो भनेदेखि चाहिँ पावलको हेर्ने दृष्टिकोण के भएको छ त? परिवर्तन भएको छ।
फरक भएको छ है। सधैँ जाने ठाउँ म जान छोडेँ भनेको छ है। हामी गीत गाउँछ होइन, सधैँ खाने ठाउँ मैले खाना छोडेँ है। सधैँ पिउने थोक मैले पिउन छोडेँ भन्ने कुरा पावलको अब यहाँ फरक दृष्टिकोण भएको छ। तिनले आफैलाई, पापलाई, संसारलाई र मुक्ति पाउने बाटोलाई हेर्ने दृष्टिकोणमा के भएको छ त फरक भएको छ। किनभने तिनले मुक्ति सम्बन्धी परमेश्वरको योजना बुझेका थिए है। मुक्ति कसरी पाइन्छ है भन्ने सत्यता चाहिँ उसले चाहिँ परमेश्वरको योजना चाहिँ बुझेको थियो। तर कतिको जीवनमा न त पहिलो परिवर्तन भएको थियो न त अहिले नै परिवर्तन भएको छ है। यीशु ख्रीष्टलाई विश्वास गरेको जुन दिन थियो न त त्यो दिन परिवर्तन भएको थियो न त अहिले नै परिवर्तन भएको छ। पहिला पनि त्यस्तै थियो, यीशु ख्रीष्टलाई विश्वास गर्दाखेरि अहिले पनि त्यस्तै नै छ है, कहीँ पनि परिवर्तन भएको छैन। अनि हामी घरेलु सङ्गतिहरूमा जाँदाखेरि चाहिँ ल के को निम्ति प्रार्थना गरिदिउँ भन्दाखेरि चाहिँ म प्रभुमा राम्रोसँगले बढ्न सकोस् भनेर प्रार्थना गरिदिनुहोस् भन्छ। आजभन्दा 10 वर्ष अगाडि पनि त्यही प्रार्थनाको विषय थियो, 10 वर्ष पछाडि पनि त्यही नै छ, बढेकै छैन रहेछ भनेको मतलब है त। एक कदम अगाडि पनि बढेको छैन रहेछ, परिवर्तन भएको छैन। 19 पदको दोस्रो खण्ड, कुनै पनि भूतकालको कुराले तिनको जीवनमा न त नियन्त्रण गर्न सके न त प्रभाव जमाउन नै सके न त तिनको वर्तमानको जीवनलाई डिफाइन नै गर्न सक्यो। त्यो कुरा एकदम याद गर्नुपर्छ है। पावलले एकदमै स्पष्ट रूपले भनिरहेको छ है त, कुनै पनि पास्ट लाइफको कुनै पनि शक्तिले उसको जीवनका अतीतका जति पनि कुराहरू थियो त्यो कुनै पनि कुराहरूले उसलाई के गर्न सकेन त नियन्त्रण गर्न सकेन, कन्ट्रोल गर्न सकेन, त्यसलाई डोमिनेट गर्न सकेन, उसको जीवनमा प्रभाव जमाउन सकेन, न त उसको जीवनलाई डिफाइन गर्न सके है त। बुझ्दै हुनुहुन्छ? किनकि तिनी ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ। हामीले यीशु ख्रीष्टलाई विश्वास त गर्यौँ, क्रुसमा त टाँग्यौँ, तर यीशु ख्रीष्टलाई चाहिँ किल्लाले ठोकेको थियो। अब हामीलाई त दोरीले टाँगेको कारणले गर्दा होला है, हामीलाई त है संसारको सबै कुराले नियन्त्रण गरिरहेछ। पावललाई कुनै पनि कुराले नियन्त्रण गर्न सकेको थिएन, तर हामीलाई चाहिँ सबै संसारकै कुराले नियन्त्रण गरिरहेछ। तिनको सबै हेर्नुहोस् न, तिनको सबै बोझ तिनले जानी जानी हटाएको थियो। यसलाई इन्टेन्सनल भन्छ, जानी जानी। मलाई थाहा छ यो कुरोले मलाई बाधा बनाइरहेको छ, यसकारण उसले चाहिँ इन्टेन्सनली त्यसलाई के गर्छ हटाएको छ। जति पनि बोझले उसलाई चाहिँ परमेश्वरमा पछ्याउनका निम्ति उसलाई चाहिँ तानिरहेको थियो, उसलाई है त्यसलाई उसले अगाडि बढ्न दिएको थिएन, त्यसलाई उसले जानी जानी हटाइदियो। लाज त हो, लाज हटाइदिएको छ जानी जानी। तिनको मान, मर्यादा, शिक्षा, धन सम्पत्ति कुनै पनि कुराले तिनको जीवनमा प्रभाव पार्न सकेन, कुनै पनि कुराले। अब अहिले त हामी अलिकति पैसा हुने बित्तिकै हाम्रो जीवन नै हाउभाउ नै फरक हुन्छ है, अलिकति फरक भइहाल्छ। यीशु ख्रीष्टलाई दिनुपर्ने आदर, भक्ति, प्रशंसा हामी दिँदैनौँ। तर पावललाई यी कुनै पनि कुराले, न त उसको जातले, न त उसको शिक्षाले है, न त उसको धन सम्पत्तिले, न त उसको मान मर्यादाले, कुनै पनि कुराले उसलाई के गर्दैन प्रभाव पार्न सकेको थिएन। न त ती कुराले उसको जीवनमा राज्य नै गरेको थियो, न त ती कुराले उसको जीवनमा नियन्त्रण नै गर्न सकेको थियो, किनकि तिनी क्रुसमा है यीशु ख्रीष्टसँग क्रुसमा टाँगिएको थियो। यसकारण 6 अध्यायको 14 पदमा गलातीमा पावलले यसरी भनेको छ, हाम्रा प्रभु यीशु ख्रीष्ट बाहेक अरू कुनै पनि कुरामाथि म घमण्ड गर्ने कुरा मदेखि टाढो होस् भनेको छ। जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डिएको छ। म संसारमा जिउन चाहन्छु तर संसारको निम्ति होइन, म ख्रीष्टको निम्ति जिउन चाहन्छु भन्नु खोजेको। किनभने म क्रुसमा चाहिँ संसारको निम्ति मरिसकेको छु र संसार चाहिँ मेरो निम्ति क्रुसमा मरिसकेको छ। अब म जुन जीवन जिउँदैछु म चाहिँ नयाँ एउटा क्रिस्चियन, एउटा राम्रो जीवन, एउटा असल जीवन जिउन चाहन्छु भन्ने कुरो पावलले बताएको छ। 27 पदमा पावलले के भने 3 अध्यायको 27 पदमा, किनकि तिमीहरू मध्ये जतिले ख्रीष्टमा बप्तिस्मा लियौ तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेको छौ। भने मतलब चाहिँ तिमीले यीशु ख्रीष्टलाई चाहिँ लुगा जस्तै पहिरेको छौ भन्नु खोजेको। हामी जतिजनाले यीशु ख्रीष्टमा है बप्तिस्मा लिएका छौँ, यीशु ख्रीष्टलाई चाहिँ हामीले के गरेका छौँ लुगा जस्तै लगाइरहेका छौँ है। तर धेरैले के गर्छ अहिले फुकालेर आएछ र आफ्नै लुगा लगाएको छ, त्यही भएर चाहिँ उसलाई जे मन लाग्यो त्यही गर्छ, जे मन लाग्यो त्यही गर्छ
4 अध्यायको 5 पदमा पावलले के भनेको छ, यही गलतीको पत्रमा, परमेश्वरको पुत्रको हक पाएको व्यक्ति थिए। भनेको मतलब चाहिँ म एक परमेश्वरको छोरा हो भन्ने कुरो बताएको छ। म हिब्रूहरूका हिब्रू, म एक फरिसी, म बिन्यामिन कुलको उसले भनेको छैन। म 8औं दिनमा मेरो खतना भएको उसले भनेको छैन। यी सबै थोक प्रभुलाई पाउन अघि तिनको लागि महत्त्वपूर्ण थियो, तर अब तिनी ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ र त्यसको प्रभाव अझै पनि उसको जीवनमा निरन्तर रूपले आएको छ। ऊ जसरी क्रुसमा टाँगिएको छ, त्यो टाँगिएको त्यो प्रभाव चाहिँ उसँग निरन्तर रूपले भएको छ। यसकारण उसको मान मर्यादा, उसको जुन पद थियो, उसको ओहदा थियो, उसको सम्पत्ति थियो, उसको शिक्षा थियो, उसको जात थियो, त्यसले कुनै पनि प्रभाव पार्न सकेको छैन। तिनले अब संसारलाई हेर्दा क्रुसमा टाँगिएको यीशु ख्रीष्टको दृष्टिकोणले हेरिरहेको छ, थ्रु द लेन्स अफ क्राइस्ट। है, उसले संसारलाई हेर्दाखेरि चाहिँ यीशु ख्रीष्टको दृष्टिकोणले, क्रुसमा टाँगिनु भएका यीशु ख्रीष्टको दृष्टिकोणले उसले चाहिँ हेरिरहेको छ। है, हामीले संसारलाई कसरी हेरिरहेका छौँ? प्रभु यीशु ख्रीष्टको जीवन र उहाँले गर्नुभएको कामद्वारा पावलको जीवन निरन्तर परिवर्तन भइरहेको थियो। है त, जति धेरै तिनले परमेश्वरलाई हेर्थे त्यति नै धेरै उसको जीवनमा उसले परिवर्तन भएको उसले महसुस गर्थे। मोर ही लुक्ड अनटु गॉड, मोर ही रिसिभ ट्रान्सफर्मेसन, ऱ्याडिकल ट्रान्सफर्मेसन। फेरि यो साधारण परिवर्तन होइन यो। है, हामी चाहिँ धेरै साधारण परिवर्तन हुन्छ, आज फेर्छौँ भोलि फेरि जस्तोको त्यस्तै हो कि होइन? तर यो मान्छे चाहिँ ऱ्याडिकल, जरासँगै यो मान्छे परिवर्तन भएको छ, पुरै जरासँग नै। हामी चाहिँ माथि टुप्पो टुप्पो मात्रै परिवर्तन हुन्छौँ। परमेश्वर तिनको जीवनमा बढ्दै जानु भनेको चाहिँ जति परमेश्वरको जीवनमा बढ्दै गयो उति नै धेरै ऊ के भएको छ, ऊ घट्दै घट्दै गएको छ। है, मोर गड इन हिज लाइफ लेस ही बिकम। है, त्यो कुरो चाहिँ एकदम याद गर्नुपर्छ। ऊ झन् कम हुँदै गयो। आज यो कुरो चाहिँ हामीमा एकदमै गुमाइरहेका छौँ। है, परमेश्वर हाम्रो जीवनमा बढ्दै जानुपर्ने र हामी घट्दै जानुपर्नेमा परमेश्वर चाहिँ हाम्रो जीवनमा घट्दै जानु भएको छ। है, र हामी चाहिँ बढ्दै गइरहेका छौँ। त्यो चाहिँ एकदमै ठुलो समस्या छ क्रिस्चियन जगतमा अहिले। पावलको निम्ति यो परिवर्तन भएको वर्तमान जीवन चाहिँ परमेश्वरको निम्ति जिउनु हो। हेर्नुहोस् है त, त्यो कुरो एकदम पावलले एकदम स्पष्ट बताएको छ। म जुन किसिमले परिवर्तन भएको छु, क्रुसमा टाँगिएको यीशु ख्रीष्टमा मैले विश्वास गरेको कारणले गर्दाखेरि ममा जुन परिवर्तन आएको छ, त्यो परिवर्तन चाहिँ म परमेश्वरको निम्ति जिउनु हो। 19 पदको पहिलो भागमा लेखेको छ, हेर्नुहोस् न, किनकि परमेश्वरको निम्ति म जिउन सकौँ। पहिलो तिनले भनेका थिए म मरेको छु भनेको छ। है, के को निम्ति? व्यवस्थाको लेखी म मरे भनेको। तिनी मरेको मरेकै भएन। है, तिनी मरेको मरेकै भएन, तर परमेश्वरको निम्ति नयाँ उद्देश्यको साथमा जिउन चाहन्छु भनेको बताएको छ। आई वान्ट टु लिभ विथ गड विथ न्यू डाइमेन्सन, विथ न्यू पर्पस, नयाँ उद्देश्यको साथ उसले भनिरहेको छ। पावल भन्दछ मैले ख्रीष्टमा पाएको नयाँ जन्म चाहिँ के हो त? नयाँ लक्ष्यको लागि हो। मैले जुन जीवन ख्रीष्ट यीशुमा पाएको छु, मैले जुन नयाँ जीवन मैले पाएको छु, यो नयाँ जीवन चाहिँ मेरो निम्ति एउटा लक्ष्यको निम्ति हो भन्ने कुरो बताएको छ। र उसको लक्ष्य चाहिँ के थियो? नयाँ लक्ष्य के थियो भन्दाखेरि चाहिँ म परमेश्वरको निम्ति जिउन चाहन्छु। आज हाम्रो लक्ष्य के छ त? हाम्रो लक्ष्य के छ त? व्हाट इज आवर गोल? हामी सबैको आफ्नो आफ्नै लक्ष्यहरू छ, तर प्राय हाम्रो लक्ष्यहरू चाहिँ कस्तो छ भने चाहिँ संसारको कुराहरूसँग आधारित छ। म आर्मी हुन चाहन्छु, हो कि होइन? है, म मोडल हुन चाहन्छु, हो कि होइन? म डान्सर हुन चाहन्छु। है, म चाहिँ यो हुन चाहन्छु, म चाहिँ त्यो हुन चाहन्छु। हामी हरेकको के छ त? गोलहरू छ। तर हाम्रो प्राय गोलहरू चाहिँ के छ त? लक्ष्यहरू चाहिँ संसारमा भएका आधारित कुराहरूसँग छ। कतिचोटि हाम्रो लक्ष्यहरू शरीरका अभिलाषा पुरा गर्न मात्र हुन्छ। है, कहिले मेरो उमेर 28 होला र म विवाह गरौँ। है, कहिले म 13 वर्ष पुगौँला र लभ परौँला। है, अभिलाषा के छ त? एकदमै अभिलाषा पुरा गर्न नि मात्रै छ। पावलले यसरी भन्दछ, मेरो निम्ति जिउनु त परमेश्वर हो। मेरो नयाँ लक्ष्य भनेको चाहिँ आई वान्ट टु लिभ फर गड। उसलाई कुनै पनि कुरोले उसलाई के गरेन? रोक्न सकेन। सुसमाचारको प्रकाश भनेको नै परमेश्वरलाई चिन्नु हो र उहाँको निम्ति जिउनु हो।
त्यही भएर त सुसमाचारमा शक्ति छ भन्न खोजेको। अब 20 पदमा के लेखेको छ? अब उपरान्त म जिउने होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। पावलले भनिरहेको छ है, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। पावल त्यही शरीरमा जिएका थिए है। पावलको एकदम छुट्टै किसिमको शरीर थिएन। यीशु ख्रिस्टलाई विश्वास गर्ने बित्तिकै उसको शरीर चाहिँ एकदमै फरक किसिमको स्वर्गबाट खुर्र ओर्लेर आएर उसको शरीरमा चाहिँ एडप्ट भएको होइन, त्यही शरीर हो। हामी जुन शरीरमा जिउँदैछौँ पावलमा पनि त्यही शरीर थियो है त। उसलाई कुनै नयाँ किसिमको शरीर दिएको थिएन, तर तिनी भित्र काम गर्ने यन्त्र चाहिँ के थियो त? फरक थियो। बुझ्दै हुनुहुन्छ? त्यही शरीर थियो, तर तिनी भित्र काम गर्ने यन्त्र चाहिँ, सिस्टम चाहिँ फरक थियो। अब अहिले थुप्रै किसिमको सिस्टमहरू आएको छ है। अस्ति ल्यापटप किन्नु जाँदाखेरि चाहिँ घरि 10 जेनेरेसन भन्छ, घरि 7 जेनेरेसन भन्छ, घरि 11 जेनेरेसन भन्छ, घरि के भन्छ, मेरो टाउको खाइरहेको थियो। हरेक किसिमको सिस्टमहरू आएको छ, हरेक कुरा सिस्टमले चल्छ। अब एप्पलको अहिले होइन 14.5, 14.6 है iOS भन्ने सिस्टम छ एउटा, हरेकको एउटा सिस्टम छ। यहाँनिर पावलले के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ उनमा पहिला चाहिँ व्यवस्था पालन गर्दाखेरि उसको सिस्टम छुट्टै थियो, तर अब चाहिँ मैले यीशु ख्रिस्टलाई विश्वास गरिसकेको छु, शरीर त्यही हो, तर सिस्टम चाहिँ के हुन आयो त? फरक हुन आयो। सिस्टम चाहिँ फरक हुन आएको छ। यसकारण उसले के गरेछ? आफूलाई हेर्ने दृष्टिकोण, पापलाई हेर्ने दृष्टिकोण, संसारलाई हेर्ने दृष्टिकोण के भएको छ त? फरक भएको छ, पुरै फरक भएको छ। किनभने उसको भित्र सिस्टम नै के भएको छ त? चेन्ज भएको छ। हामीले त प्रभु यीशुलाई विश्वास गर्यौँ, तर त्यही सिस्टम बोकेर हिँडिरहेको छौँ। त्यही त्यो चाहिँ एकदम समस्या भइरहेको छ। हाम्रो सिस्टम परिवर्तनै भएको छैन। एक समय पावललाई व्यवस्थाले परिचालन गरेको थियो, हेर्नुहोस् त। अब तिनलाई चलाउने चाहिँ प्रभु यीशु ख्रिस्ट र उहाँको शिक्षा हुनुहुन्छ। अब पावललाई चाहिँ कसले चलाइरहेको छ? प्रभु यीशु ख्रिस्टले र यीशु ख्रिस्टले सिकाउनु भएको शिक्षाले। न्यू सिस्टम आएको छ है त, नयाँ सिस्टम आएको छ। यसको मतलब तिनको जीवनमा पापको लागि सङ्घर्ष थिएन भन्नु खोजेको होइन, उसले सङ्घर्ष गर्नु खोजेन भन्नु खोजेको होइन। उसले प्रशस्त मात्रामा पापको निम्ति सङ्घर्ष गरेको छ, तर प्रभु यीशु ख्रिस्टले तिनलाई संसारप्रति हेर्ने नयाँ दृष्टिकोण दिनुभएको थियो र परमेश्वरप्रति तिनको सम्बन्ध झन् गाढा भएको छ है। द रिलेसनसिप विथ गड बिकम मोर स्ट्रङ्गर। तिनले आफ्नो सफलता, तिनले आफ्नो असफलता, तिनको आफ्नो भविष्य, यी सबै चाहिँ अब उसले चाहिँ के गर्न थाले त? उसको वर्तमानको जीवन सबै कुरा चाहिँ उसले के गर्न थाले त? जिउँदो पवित्र परमेश्वरको दृष्टिकोणले हेर्न थाले र त्यसलाई चाहिँ पवित्र परमेश्वरको दृष्टिकोणले त्यसलाई समाधान गर्न थाले। किनभने तिनलाई प्रभु यीशु र उहाँको शिक्षाले तिनलाई परिचालन गरेको थियो। तिनमा पवित्र आत्माद्वारा है, ख्रिस्ट चाहिँ तिनमा चाहिँ पवित्र आत्माद्वारा वास गर्नुहुन्थ्यो। 5:16 पदमा पावलले त्यही भनेको छ, यो गलातीको पत्रमा पवित्र आत्माद्वारा हिँड भनेको छ हामी सबैलाई। उसले भनेको छ किन ऊ पवित्र आत्माद्वारा हिँड्न थालेको छ, उसको जीवन परिवर्तन भएको छ र उसले चाहिँ ऊ चाहिँ पवित्र आत्माद्वारा हिँडिरहेको छ र हामी सबैलाई पवित्र आत्माद्वारा हिँड भन्ने कुरा बताइन्छ। नयाँ सिस्टमको कुरा बताइरहेको छ। हामी सबैमा काम गर्ने यन्त्र वा प्रणाली पवित्र आत्मा भएकोले संसारको कुनै पनि प्रणालीले, संसारको कुनै पनि सिस्टम्सहरूले, शरीरका कुनै पनि प्रणालीले अथवा कुनै पनि सिस्टम्सले चाहिँ के गर्नु हुँदैन त? हाम्रो जीवनलाई परिचालन गर्नु हुँदैन। किनभने हामी चाहिँ यीशु ख्रिस्टसँग क्रुसमा टाङ्गिएको कारणले गर्दा चाहिँ अब हामीभित्र चाहिँ शरीर त्यही हो, तर यो शरीरलाई परिचालन गर्नको चाहिँ हामीलाई पवित्र आत्माको यन्त्र चाहिन्छ है त। नयाँ सिस्टम है हामीलाई चाहिन्छ। आज तपाईँलाई कुन चाहिँ प्रणाली वा यन्त्रले परिचालन गरिरहेको छ? राम्रोसँगले विचार गर्नुहोस् न। तपाईँलाई केले चाहिँ सञ्चालन गरिरहेको छ? केले तपाईँलाई घोचिरहेको छ? यो गर, यो गर, त्यो गर, त्यो गर, के कुराले घोचिरहेको छ? पवित्र आत्माले तपाईँलाई घोचिरहनु भएको छ कि संसारको विभिन्न प्रणालीहरूले तपाईँलाई घोचिरहेको छ? हो कि होइन? के कुराले हामीलाई चाहिँ है परिचालन गरेको छ? त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। दोस्रो कुरो पावलले 20 पदमा के भनिरहेको छ भन्दाखेरि चाहिँ जुन जीवन शरीरमा म अहिले जिउँछु
त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु भन्ने कुरो बताएको छ। पावलले यहाँ कुनै रहस्यवाद अथवा अलौकिक चमत्कारको परिचय दिएको छैन, तर तिनको वफादार चाहिँ नयाँ व्यक्तिमाथि परिवर्तन भएको छ। एक समय उनी चाहिँ व्यवस्थाप्रति एकदमै वफादार थियो, तर अब चाहिँ यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि चाहिँ उसको निम्ति एउटा नयाँ व्यक्ति आएको छ र त्यसप्रति चाहिँ म वफादार हुनुपर्छ भन्ने कुरो चाहिँ पावलले बताएको छ। यहाँनिर तिनको हाम्रो जस्तै शरीर थियो, जुन शरीरमा तिनले जिउनको लागि सङ्घर्ष गरेका छन् है। रोमी 7 अध्यायमा स्पष्ट रूपले बताएको छ। 13 पद लिएर 25 पद पढ्यो भने चाहिँ पावलले उसले थुप्रो सङ्घर्षको बारेमा बताएको छ। उसले के भनेको छ भन्दाखेरि चाहिँ म जुन काम गर्न चाहदिनँ म त्यही काम गरी पठाउँछु, म जुन काम गर्न चाहन्छु म त्यो काम गर्नै सक्दिनँ। यो त के रहेछ भन्दाखेरि यो त मेरो हृदय भएको पापको रहेछ भन्ने उसले बताएको छ। उसले आफ्नो सङ्घर्षको बारेमा बताएको छ। तर ऊ चाहिँ के छ त, उसको जीवनमा त्यति धेरै कमजोरीहरू भए तापनि, कमी कमजोरीहरू भए तापनि उसले आफ्नो वफादारीपना चाहिँ उसले चाहिँ के गरेछ त, निभाइरहेको छ। किनभने अब चाहिँ उसको चाहिँ नयाँ मालिक आएको छ उसको जीवनमा। यीशु ख्रीष्ट चाहिँ उसको जीवनको के भएको छ त, मालिक भएको छ। तिनीसँग प्रशस्त कमी कमजोरीहरू थिए, तर तिनले आफ्नो वफादारी अर्कैपट्टि परिवर्तन गरेको थियो। यीशु ख्रीष्टप्रति चाहिँ उसले चाहिँ आफ्नो वफादारीपना देखाएको थियो। के म धन सम्पत्तिमाथि वा रुपियाँ पैसाप्रति वफादार भएको छु, कि म आफ्नो कामप्रति है, अथवा मेरो जातप्रति, अथवा मेरो पुरानो मित्रहरूसँग म वफादार भएको छु, कि अब मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसके पश्चात नयाँ मालिक मैले यीशु ख्रीष्टलाई बनाएको छु र उहाँप्रति म वफादार भएको छु। म को प्रति वफादार भएको छु? तपाईँ र म को प्रति वफादार भएका छौँ? हामी अझै पनि त्यो पुरानो कुराप्रति नै वफादार भइरहेको छौँ कि अब यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि उहाँ हाम्रो नयाँ मालिक हुनुभएको कारणले उहाँप्रति हामी वफादार भएका छौँ? कि हामी संसारका कुराहरूप्रति वफादार भइरहेका छौँ? रुपियाँ पैसाप्रति पो वफादार भइरहेका छौँ कि परमेश्वरप्रति वफादार भइरहेका छौँ? एक दिन हामी सबैजना पवित्र परमेश्वरबाट उभिनेछौँ। प्रभु यीशु ख्रीष्टको क्रुसमा पावलले आफ्नो भूतकालको जीवनलाई जस्तै धर्मकर्म र मानव प्रयासबाट चाहिँ उसले के गर्छ, आत्मसमर्पण गरेछ। आई सरेन्डर अल। पावलले एकदम राम्रोसँगले बताएछ। उसको जति पनि पास्ट लाइफ थियो र उसको जति पनि धर्म कर्म गर्ने कुराहरू थियो, त्यो सबै कुराहरू उसले गर्छ पुरै उसले आत्मसमर्पण गरेछ, सरेन्डर गरेछ। अब आत्मा सरेन्डर भने के हो त? तर अब तिनी प्रभु यीशु ख्रीष्टको मृत्यु, गढाइ र पुनरुत्थानद्वारा जे उहाँले गर्नुभएको छ त्यस अनुसार उनी जिउन चाहन्छ। यीशु ख्रीष्टले मेरो जीवनमा के गर्नुभयो त्यस अनुसार मात्रै पावलले जिउन चाहन्छन्। यसकारण सुसमाचारमा शक्ति छ जसद्वारा हामी परमेश्वरको अघि धर्मी ठहरिन सक्छौँ। हो, हामी अझै पनि शरीरमा जिरहेका छौँ, हामीमा प्रशस्त कमी कमजोरीहरू छ। धेरैचोटि हामी के गर्छौँ त, पन्सिएर हामी पवित्र परमेश्वरबाट है हामी बरालिएर हामी टाढा पुग्न सक्छौँ। तर हाम्रो नयाँ मालिकप्रति चाहिँ हामी के हुनुपर्छ त, हामी चाहिँ पूर्ण रूपले यदि हामीले आत्मसमर्पण गऱ्यौँ भनेदेखि चाहिँ र उहाँप्रति हामी वफादार भयौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई उहाँको निम्ति जिउनको निम्ति सहायता गर्नुहुन्छ। फर पॉल सरेन्डर मिन्स है, पावलको निम्ति आत्मसमर्पण भनेको हार होइन, हार होइन है। इट इज नट डिफिट, इट इज नट गिभिङ अप है। हरेस खानु भनेको होइन, हार भनेको होइन सरेन्डर भनेको चाहिँ, अथवा आत्मसमर्पण भनेको चाहिँ। आज धेरैजनाले हार मानेको छ र तिनीहरूले यसरी नै भन्ने गर्छ है, प्रभु यीशु ख्रीष्टलाई बित्थामा विश्वास गरेछन्, उहाँलाई पछ्याउनु कति गाह्रो पो रहेछ भनेर मान्छेले भन्ने गर्छ है। आत्मसमर्पण गर्नु भनेको चाहिँ हार खानु भनेको खोजेको होइन। आत्मसमर्पण भनेको चाहिँ ए रेस्पोन्स टु द ट्रुथ अफ द गस्पेल। सुसमाचारको सत्यतालाई के गर्नुपर्छ त, ग्रहण गर्नुपर्छ भनेको खोजेको आत्मसमर्पण भनेको। पावलले प्रभु यीशु ख्रीष्टलाई पाउने बित्तिकै सबै कुरो उसले जानेको थिएन, तर ऊ जति जति प्रभुसँग हिँड्दै गयो त्यति नै धेरै ऊ परिपक्व हुँदै गयो, त्यति नै परिपक्व हुँदै गयो, किनभने पवित्र परमेश्वर आफैले उसलाई सिकाएको थियो। सरेन्डर भनेको, आत्मसमर्पण भनेको ए चेन्ज अफ लर्डसिप है। आत्मसमर्पण भनेको चाहिँ हामीले चाहिँ हाम्रो मालिकलाई परिवर्तन गर्नु भनेको। अहिले हामीले के गरेको छ, हामीलाई संसारले हामीलाई राज्य गरिरहेको छ,
संसारले हामीलाई परिचालन गरिरहेको छ, संसार चाहिँ हाम्रो सिस्टम भएको छ, हामीलाई सञ्चालन। तर अब चाहिँ हामीले ती सबै कुरालाई आत्मसमर्पण गर्नुपर्छ र अब हामीले नयाँ मालिक बनाउनुपर्छ भन्नु खोजेको। फर पल जिजस इज द लर्ड, है। पावलको निम्ति चाहिँ यीशु ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्थ्यो। एक समय तिनले आफ्नो जात, आफ्नो धर्म, आफ्नो वंश र आफ्नो सफलतामाथि घमण्ड गरेको थियो। तर अब तिनले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसके पश्चात तब ती सबै कुराहरू चाहिँ के भएको छ त? फोहोर मैला सरी भएको छ, है। ती सबै कुराहरू उसको लागि फोहोर मैला भएको छ। एक समय त्यही नै उसको लागि सब थोक भएको थियो, है। अहिले हाम्रो लागि सबै थोक भएको छ। तर जति हामी परमेश्वरलाई चिन्दै जान्छौँ, संसारको कुराहरू त्यति नै फोहोर मैला हुँदै जान्छ। हामी हरेकको जीवनको प्रभु को हुनुहुन्छ त? मुखले मात्र होइन, तर वास्तविक रूपमा मेरो जीवनको मालिक को हो भने आफैले सोध्नुपर्छ, है। बिहान झुलुक्क उठेर हो प्रभु त्यति होइन, दिनभरि चाहिँ तपाईँले आफ्नो मालिक कसलाई बनाउनुहुन्छ? मोबाइललाई बनाउनुहुन्छ, हो कि होइन? अरू नचाहिने कुराहरूलाई बनाउनुहुन्छ, तपाईँको पेसालाई बनाउनुहुन्छ, हरेक कुराहरू, है। रुपियाँ पैसालाई बनाउनु, तपाईँको कामलाई बनाउनुहुन्छ, है। तर तपाईँको वास्तवमा तपाईँको मालिक को? तपाईँको जीवनको मालिक हो। पावलले भनेको छ मेरो जीवनको मालिक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। एन्ड आई वान्ट टु लिभ फर हिम। पावलले भन्नु खोजेको थिए हाम्रो जीवनको मालिक हो। मुखले मात्र होइन, मुखले त हामी प्रभु येशू ख्रीष्ट भन्छौँ, वास्तविक रूपमा मेरो जीवनको मालिक को हो भने आफैलाई सोध्नुपर्छ। तिनले आफ्नै इच्छाले ख्रीष्ट येशूलाई, उहाँको मृत्यु र पुनरुत्थानद्वारा पाएको जीवनलाई साँचो परिवर्तनको जीवन जिउन चाहन्थे। आफ्नै इच्छाले जिउन चाहन्थे, कसैको करकाप गरेर होइन। पुरा हामी भन्छौँ किन चर्च आएन भन्छौँ, खास हामीले सोध्नु नै हुँदैन। मान्छेलाई करकार गरेर होइन। हाम्रो घरमा हामी कतिको हामी विश्वासी घरमा जाउँ त यो बच्चाले जयमिसी गर्दैन, अनि आमा बाउले जयमिसी गर भनेर सिकाउँछ, जबरजस्ती सिकाउँछ, लाटेको त्यो। हामीले के गर्नुपर्छ? आफ्नै स्वइच्छाले चाहिँ गर्न सिकाउनु पर्छ। जबरजस्ती चर्च आइज, किन चर्च आएन? हामी मान्छेलाई सोधिरहेको हुन्छ, सोध्नु हुँदैन। परिवर्तन भएको छैन किन आउँछ? परिवर्तन भएको मान्छेहरू चर्च निश्चय पनि आउँछ परमेश्वरलाई आराधनाको लागि। पावलले यहाँनिर के भनेको छ? तिनले आफ्नै इच्छाले यीशु ख्रीष्टको मृत्यु र पुनरुत्थानद्वारा पाएको जीवनमा साँचो परिवर्तनको जीवन जिउन चाहन्थे। प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो हाँगा हुनुहुन्छ जसद्वारा निस्किआउने खनिजबाट, मिनरल्सबाट चाहिँ तिनी जिउन चाहन्थे। यीशु ख्रीष्टबाट पाइने हरेक खनिज पदार्थबाट चाहिँ उनीले चाहिँ जिउन चाहन्थे। तिनी जानी बुझी यो परिवर्तनको जीवन जिउन चाहन्थे। जानी किन, कन्सियसली म परमेश्वरको बाटो हिँड्छु भनेको एकदमै जानी किन चाहिँ ऊ चाहिँ परमेश्वरको बाटो हिँडेको थियो। 19 र 20 पदमा सिकाइएको साँचो आत्मसमर्पण भनेको यही हो। इट इज एन इन्टेन्सनल लिभिङ, है। जानी किन चाहिँ जिउनु हो परमेश्वरको निम्ति, है। उहाँलाई इन्कार गर्नु भन्नु खोजेको होइन, उहाँलाई साइड लगाउनु भन्नु खोजेको होइन। अब 20 पदलाई हामी अब्जर्भेसन गरौँ है त। पावलको निम्ति ख्रीष्टलाई विश्वास गर्न अघि र विश्वास गरे पश्चात स्पष्ट भिन्नता आएको थियो। हेर्नुहोस् है त, त्यो कुरो चाहिँ हामीमा हुनुपर्छ है त। मैले यीशु ख्रीष्टलाई विश्वास गर्नभन्दा अगाडि र यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि मैले के भिन्नता देखेँ त? के फरक देखेँ त? के फरक देख्यो? पावलले फरक देखेको छ। पावलले सबै चिठ्ठीहरूमा तिनले प्रभु यीशु ख्रीष्टमा हिँडेर अनुभव गरेका कुराहरू लेखेका छन्। आज हामीमा के भिन्नता आएको छ र के भिन्नता हामीले देखिरहेका छौँ? यति धेरै वर्ष भयो हामीले प्रभु यीशुलाई विश्वास गरेको, हामीमा के भिन्नता आएको छ? वाट इज द ट्रान्सफर्मेसन द्याट वी हेभ गन थ्रु? के चाहिँ चेन्ज आएको छ हाम्रो जीवनमा? दोस्रो कुरो, तिनको वर्तमान जीवनको लागि उसले एउटा स्पष्ट लक्ष्य राखेको छ, है। तिनले भने म आफ्नै निम्ति जिउँदिनँ, तर म परमेश्वरको निम्ति म जिउन चाहन्छु। आज हाम्रो वर्तमान जीवनको लक्ष्य के छ? पावलले स्पष्ट रूपले भने, आई डोन्ट वान्ट टु लिभ फर माइसेल्फ, फर दिस वर्ल्ड, फर दिस सिन एन्ड अल्सो फर द ल, बट आई वान्ट टु लिभ फर गड। म परमेश्वरको निम्ति जिउन चाहन्छु, म कुनै पनि थोकको निम्ति जिउन चाहदिनँ। संसार मेरो लागि मरिसकेको छ, अब म संसारको निम्ति जिउँदिनँ, म परमेश्वरको निम्ति जिउन चाहन्छु।
हामी कसको निम्ति जिउन चाहन्छौँ। तेस्रो कुरो, तिनलाई थाहा थियो तिनको जीवनलाई कसले अगुवाई गरिरहेको छ भन्ने कुराहरू। आज कसले हामीलाई अगुवाई गरिरहेको छ? पावललाई स्पष्ट रूपले थाहा थियो, मलाई पवित्र आत्माले सञ्चालन गरिरहेको छ र म पवित्र आत्माको कुरा सुन्नुपर्छ र पवित्र आत्माको वचन अनुसार हिँड्नुपर्छ भन्ने कुरा। अनि पावलले त्यसले थुप्रो बताएको छ है, शरीरमा जिउनेहरू कस्तो हुन्छ र आत्मामा जिउनेहरू कस्तो हुन्छ भन्ने कुरा 5 अध्यायमा स्पष्ट रूपले बताएको छ। शरीरमा जिउने खोज्नेहरूले चाहिँ मस्ती कुरा, मोज मजा, मस्तीको कुराहरू, अलि शरीरकै कुराहरू, 19वटा कुरा ल्याएको छ शरीरको कुराहरू। आत्माको कुराहरू चाहिँ 9वटा कुरा बताएको छ, आत्माको फलहरू भन्ने कुरा, प्रेम, धीरज, दया, स्पष्ट रूपले बताएको छ। र पावललाई थाहा थियो उसलाई कसले अगुवाई गरिरहेको छ भन्ने कुरा। आज हामीलाई केले अगुवाई गरिरहेको छ? कस्तो किसिमको सपना र दर्शनले हामीलाई अगुवाई गरिरहेको छ? हामीले के सपना देखिरहेछ, के दर्शन देखिरहेछ? निदाउँदा छुट्टै सपना देख्छौँ होला, तर ननिदाउँदा आँखा झिमिक मात्रै गर्दाखेरि हामीले के सपना देख्छौँ? म यस्तो बुझ्छु, म यस्तो बुझ्छु, म त्योसँगै हिँड्छु, म यस्तो। हामीलाई केले चाहिँ परिचालन गरिरहेको छ? के हामी भौतिक कुराहरूको निम्ति सीमित भएका छौँ कि? आर वी लिमिटेड? है, यो सब भौतिक कुराहरूको निम्ति हामी लिमिटेड भएका छौँ कि? भौतिक कुराहरू त केही दिनको लागि मात्र हो। तपाईँ जतिसुकै भन्नुहोस्, जति नै कमाउनुहोस् है, जति जसको निम्ति तपाईँ मरिमेट्दै हुनुहुन्छ, त्यो चाहिँ केही समयको लागि मात्रै हो, केही समयको लागि मात्रै हो। तर तपाईँले ख्रीष्टको निम्ति जिउन चाहनुहुन्छ भने त्यो चाहिँ अनन्तदेखि अनन्तसम्म रहने कुरा। आकाश र पृथ्वी बितेर जानेछ, तर परमेश्वरको वचन कहिले पनि बित्ने छैन। त्यो चाहिँ अनन्तदेखि अनन्त। यसको भौतिक कुराहरू त केही दिनको लागि मात्र हो। के हामीले हाम्रो कल्पना भन्दा हामी माथिको कुराहरू सोचिरहेको छौँ? आर वी थिङ्किङ बियोन्ड आवर क्यापेसिटी? त्यो अनन्तको कुरा हो। के हामी त्यो अनन्तको प्रकाशमा जिउने प्रयास गरेका छौँ कि? चौथो कुरो, तिनलाई थाहा थियो अब म कसमाथि वफादार हुनुपर्छ भन्ने कुरा। तिनलाई थाहा थियो है, पहिला तिनी व्यवस्थामाथि वफादार थिए, तर अब उसले चाहिँ प्रभु यीशुलाई विश्वास गरिसकेपछि उनी चाहिँ परमेश्वरप्रति चाहिँ वफादार भएको छ। र आज हामी यात्रा गर्दा गर्दै है संसारका कुराहरूप्रति हामी वफादार हुन थालेका छौँ। किन हाम्रो यात्रा त लामो छ नि, हो कि होइन? नखीपुटबाट लगन खेल हुँदै, भलिमण्डल हुँदै होइन, हामी जाँदा जाँदा के हुन्छ त है, हामीले थुप्रो कुराहरू देख्छौँ। यसकारण चाहिँ जहाँ जहाँ हामी पुग्छौँ त्यहाँ त्यो कुराहरू हामीभित्र पसिहाल्छ, किनभने हामीसँग प्रोटेक्सन बारै छैन। पावलले चाहिँ बार लगाएर हिँडेको थियो, म कुनै पनि मूल्यमा ती कुराहरूलाई मेरो जीवनमा डोमिनेट गर्न दिन्न भन्ने कुराहरू पावलले स्पष्ट रूपले भनेको थियो। म ख्रीष्टको निम्ति जिउन चाहन्छु, यो जीवन चाहिँ ख्रीष्टको निम्ति हो, अरूको निम्ति होइन, ताकि मानिसले ममा ख्रीष्ट देख्न सकोस्। संसारको कुराहरू होइन। मानिसले तपाईँ र मलाई हेर्दाखेरि कसलाई देखिरहेको छ? कसलाई देखिरहेको छ? हामी कसप्रति वफादार भएको छौँ? संसारप्रति वफादार भएको छ कि रुपियाँ पैसाप्रति वफादार भएको छ? हाम्रो कामप्रति वफादार भएको छ कि हाम्रो नयाँ मालिक यीशु ख्रीष्टप्रति वफादार भएको छ? हाम्रो यो यात्राको क्रममा हामी के भएको छ त? हामी धेरैचोटि हामी चुकिसकेका छौँ। हामीले पावलको नमुनालाई पछ्याउनु आवश्यक छ, किनकि प्रभु यीशु ख्रीष्ट मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसप्रति चाहिँ हामी वफादार हुनुपर्छ। अन्तिम कुरा यहाँबाट जानुभन्दा अगाडि आज हामीले के सिक्यौँ भन्दाखेरि है त, हाम्रो जीवनको कुन कुन क्षेत्रमा प्रभु यीशु ख्रीष्ट मालिक हुन पाउनु भएको छैन? राम्रोसँगले विचार गर्नुहोस्। हाम्रो जीवनमा अझै पनि यस्ता ठाउँहरू छ जुन ठाउँहरूमा चाहिँ हामीले कसैलाई पनि बताएका छैनौँ, र त्यो ठाउँमा चाहिँ हामीले प्रभु यीशु ख्रीष्टलाई पनि आउन दिएको छैनौँ। प्रभु प्लिज यसमा चाहिँ नआइदिनुहोस् है, प्लिज प्रभु यो चाहिँ मेरो सुरक्षित ठाउँ हो भनेर चाहिँ हामीले कतिवटा त्यस्तो ठाउँहरू चाहिँ हामीले सुरक्षित राखेको छौँ हाम्रो हृदयभित्र। यसमा हामीले राम्रोसँगले सोचौँ, हाम्रो कुन चाहिँ जीवनको क्षेत्रहरूमा प्रभु यीशु ख्रीष्टलाई हामीले मालिक बनाउन सकेका छैनौँ। ती सबै आफ्नै इच्छाले, कसैको करकापले होइन, प्रभुलाई आत्मसमर्पण हामीले गर्नुपर्छ। कसैले पनि तिमी ठिक छैन है भनेर कसैले औलाउनुको सट्टामा चाहिँ आफूले नै जानेर बुझेर मैले अब म यीशु ख्रीष्टसँग क्रुसमा टाँगिएको छु भन्ने कुरा थाहा पाएर चाहिँ आफ्नो सबै कुराहरू चाहिँ हामीले उहाँको अगाडि चाहिँ आत्मसमर्पण गर्नुपर्छ। आत्मसमर्पण चाहिँ सरेन्डर गर्नु भनेको। अब चाहिँ मेरो शक्ति होइन है, तपाईँको शक्ति मेरो जीवनमा लागु गर्नु है। हामी भन्छ है, हामी कतिवटा फिल्महरू हेर्छौँ होला होइन, ह्यान्डसअप भन्ने बित्तिकै के हुन्छ, सबै कुरो माथि केही छुनु पाउँदैन, हो कि होइन? भनेपछि युआर अन्डर कन्ट्रोल अफ समबडी भन्नु खोजेको, तपाईँ कसैको अधीनमा आउनुभएको छ भन्ने कुरो है। यस कारण तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ भनेदेखि चाहिँ यीशु ख्रीष्टको अधीनमा चाहिँ
तपाईँ आउन सक्नुपर्छ। प्रभुलाई भनौँ मलाई सञ्चालन गर्ने त्यो प्रणाली, त्यो यन्त्र दिनुहोस् है। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो म परमेश्वरको पुत्रमा विश्वास सहित जिउन चाहन्छु भनेर चाहिँ प्रभुलाई भनौँ। त्यो कुरो चाहिँ हामी प्रब्लम भन्नु, मलाई नयाँ सिस्टम दिनुहोस् भनेर। किनभने अझै पनि हामी नयाँ पुरानो सिस्टममा नै हामी हिँडिरहेका छौँ। अघि नै सुरुमा मैले यो भनेको थिएँ है त, जब विश्वासलाई दुई विचारका समूहहरूले आक्रमण गरिरहेको थियो, यहुदी मत मान्ने विश्वासीहरूले क्रिस्चियन भएपछि मूसाको व्यवस्था पालन गर्नुपर्छ भन्ने जोड दिएका थिए, र अर्को स्वतन्त्रवादहरूले चाहिँ यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि जे गरे पनि हुन्छ, जसरी जिए पनि हुन्छ भनेको थिए। तर पावलले चाहिँ यो दुईटै कुरोलाई इन्कार गरेर चाहिँ उसले चाहिँ तेस्रो कुरो बताएको छ। र त्यो तेस्रो कुरो चाहिँ के हो, अहिले जति पनि हामीले अध्ययन गऱ्यौँ त्यो तेस्रो कुरो पावलले बताएको कुरो। त्यो तेस्रो कुरो चाहिँ के हो भने हामी यीशु ख्रीष्टलाई क्रुसमा टाँगिएका छौँ, यसकारण हामीले आत्मा समर्पणको जीवन जिउनुपर्छ भनेपछि अब हाम्रो नयाँ मालिक भएको छ है। नयाँ मालिकप्रति चाहिँ वफादार हुनुपर्छ। अब उपरान्त चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ हाम्रो जीवनलाई सञ्चालन गर्नुपर्छ, उहाँले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने कुरो चाहिँ पावलले बताउनु भएको छ है। अब हामीले यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि मूसाको व्यवस्था पालन गर्नु पर्दैन, पावलले स्पष्ट भनिदिएको छ। र हामी स्वतन्त्र भइसकेपछि हामीले जस्तो पाए त्यस्तो जीवन पनि जिउनु हुँदैन, त्यो चाहिँ गलत हो भनेको छ पावलले। तर अब हामीले कसरी जिउनुपर्छ त, आत्मसमर्पण गरेर, आई सरेन्डर, सब थोक दिन्छु म भन्ने होइन। हामी गीत गाउँछ नि, सब थोक दिन्छु म, मेरो मुक्तिदाता मेरो प्रभुले म सब थोक दिन्छु भन्छौँ है। तर दिने बेलामा चाहिँ 5 को नोट र 10 को नोट भाइ के निस्किँदैन हो कि सब थोक दिन्छौँ भन्छौँ, भरे हाम्रो बोली त्यही हो, हाम्रो सोचाइ त्यही हो, हाम्रो झगडा त्यही हो होइन, हाम्रो गेम खेलाइ त्यही हो, हाम्रो मोबाइल खेलाइ त्यही हो कि होइन। आऊ प्रार्थना गरौँ भनेर भनिरहेको हुन्छ, बाइबल स्टडी भइरहेको हुन्छ, मोबाइल खेल्नु छोडेको छैन हो कि होइन। सबै कुरो गर्न भ्याउँछ, बाइबल पढ्नु भ्याउँदैन, प्रार्थना गर्नु भ्याउँदैन। पावलले हामीलाई तेस्रो बाटो देखाएको छ, त्यो चाहिँ के हो भन्दा चाहिँ अब हामी आत्मसमर्पण गरौँ। आउनुहोस् है प्रार्थना गरौँ।